नमस्ते जय गोर्खा आज सिमलबाडीको यस पत्र साथीमा गोर्खा एकता मञ्चको केन्द्रीय कार्यकारिणी समितिको एउटा जरुरी बैठक बसेको थियो र यस बैठकले जम्मा तीनवटा प्रस्तावहरू हामीले पारित गर्यौं र तीनवटा प्रस्तावहरूमा सबैभन्दा पहिलो प्रस्ताव यो दार्जिलिङ पहाडी इलाका विशेष यो जीटीए क्षेत्रमा जुन प्रकारले यो पञ्चायत चुनावको विषय अगाडि आइरहेको छ र यस विषयलाई विशेष प्रमुखता दिएर यहाँ जुन हुन लागिरहेको दुई स्तरीय जुन पञ्चायत चुनाव छ त्यसको लागि राज्य सरकारले जुन प्रकारले यसको डिलिमिटेसनको लागि कार्य सुरु गरेको छ र त्यसलाई हामी एकदमै गोर्खा एकता मञ्चको तर्फबाट हामी एकदमै यसलाई स्वागत जनाउँछौँ तर यो दुई स्तरीय पञ्चायत चुनाव हुनभन्दा पहिला त्रिपक्षीय बैठक बस्नुपर्छ भन्ने कुरामा विशेष हामीले जोड दिएर प्रस्ताव पारित गरेको छौँ किनभने जब 1988 सालमा दागोपापा गठन भयो दागोपापा गठन कालमा जुन प्रकारले दार्जिलिङ जिल्लाको पहाडी इलाका मात्र लिएर यो एउटा क्षेत्रीय एउटा सेमी अटोनोमस व्यवस्थाको गठन भयो र त्यस व्यवस्थाको गठन हुँदाखेरि चाहिँ दागोपापालाई नै सम्पूर्ण जिल्ला परिषदको सम्पूर्ण कार्यभार सुम्पिएको थियो यो पश्चिम बङ्गाल पञ्चायत कानुन 1973 185A अन्तर्गत सबै सुम्पिएको थियो त्यस कारणले गर्दाखेरि धेरै समयसम्म पञ्चायत चुनाव भएन दार्जिलिङमा त्यसको बादमा 2001 आएर एक स्तरीय पञ्चायत चुनाव भयो र त्यो एक स्तरीय पञ्चायत चुनावले 5 वर्षको कार्यकाल पुरा पनि गर्यो र त्यो एक स्तरीय पञ्चायत चुनावको कार्यकाल पनि दार्जिलिङवासीले हामी पहाडवासीले हामीले त्यो पनि हेरेर आएको छौँ र अहिले आउँदाखेरि चाहिँ यो दुई स्तरीय पञ्चायत चुनाव भयो भने दार्जिलिङ पहाडवासी ग्रामीण इलाकामा बसोबासो गर्ने हाम्रो आम नागरिकले एउटा पञ्चायती व्यवस्थाको कुनै पनि कानुन संवैधानिक सुविधाहरू पाउन सक्दैन हामी सक्दैन अनि फेरि अहिले जुन जिटिए व्यवस्था छ त्यो जिटिए व्यवस्था पनि आफै पूर्ण एउटा जिल्ला नभएकोले गर्दाखेरि यो अलिकति यसमा संवैधानिक यो एउटा घुजुल्टो परेको छ यो बारेमा संविधान बुझ्ने विज्ञहरू सबैले बुझ्न सक्छन् र 1988 सालमा जब दागोपापा गठन भयो दागोपापा गठन भएको समयमा दागोपापाले पहाडी इलाकाको 112 पञ्चायत र 8 ब्लकहरू पाएको र मधेसले 2 ब्लक र 4 कि 6 पञ्चायत पाएको अहिले उहाँहरूको यो बिचमा उहाँहरूको 2 पञ्चायत बढेर गयो र उहाँहरूको 2 ब्लक बढेर 4 ब्लक भयो 89 सालदेखि दार्जिलिङ जिल्लाको मैदानी क्षेत्रमा त्रिस्तरीय पञ्चायत चुनावहरू भइरहेको छ त्रिस्तरीय पञ्चायत चुनाव भएकोले गर्दाखेरि त्यहाँको पञ्चायती व्यवस्था एकदमै राम्रो गरी चलेर गइरहेको छ त्यहाँ कार्यरत जति पनि भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सीहरूमा नियम मुताबिक नियुक्ति हुन्छ 88 साल त्यसको बादमा जति पनि हाम्रो पहाडी इलाकाको पञ्चायतहरूमा ग्राम सहायकहरू नियुक्त भयो अहिलेसम्म उहाँहरू धेरै आफ्नो सर्भिस पर्मानेन्ट पनि नभए उहाँहरू रिटायर हुनुभयो कति अहिलेसम्म पनि कन्ट्राक्चुअलमा उहाँहरू बसिरहनु छ यस्तो विभिन्न समस्याहरू छ पहाडमा अनि यो दुई स्तरीय पञ्चायत चुनाउ भयो भने यो दागोपापा पछि यो जिटिएको अवस्थान के हुन्छ त्यो एउटा ठुलो प्रश्नचिह्न छ यो दुई स्तरीय पञ्चायत चुनाव भएपछि न जिटिएले त्रिस्तरीय पञ्चायत चुनावको सम्पूर्ण शक्ति पाउँछ न दुई स्तरीय पञ्चायत सिस्टमले न सम्पूर्ण सुविधा पाउँछ यो एकदमै असुविस्ता हुन्छ र जिटिएको अवस्थान के हुन्छ त्यो केही त्यसको टुङ्गो लाग्दैन र यसको टुङ्गो लाग्नुपर्छ किनभने हामीले यो 86 1980 सालदेखि आन्दोलन गरेर 1988 सालमा दागोपापा भन्ने एउटा व्यवस्था हामीले पाएको हो त्यसपछि 2007 सालदेखि आन्दोलन गरेर 2011 फेरि यो जिटिए भन्ने व्यवस्था पाएको र 2012 यो जिटिए चलेर आएको आज 11 पुग्यो यो 11 यहाँ भएको यो संवैधानिक यो विवादहरू यो एउटा यसलाई के भन्नु कन्स्टिट्युसनल लगजाम जस्तो भएको छ यो कसरी सुल्झाउनु पर्ने र कसरी यहाँ एउटा व्यवस्थित रूपमा कसरी चल्नुपर्ने भने त्यो त्यसपट्टि कुनै पनि अब सत्तामा बस्ने कुनै पनि पार्टी कुनै नेतृत्वले
यसमाथि कुनै चर्चा या कुनै सभाहरू या त्रिपक्षीय रिभ्यू मिटिङहरू बस्ने कुनै पाइला नचालेकोले गर्दाखेरि 10 वर्ष पछाडी पनि यो हाम्रो दार्जिलिङ पहाडी इलाकामा कन्स्टिट्युसनल लकडाउन छ र यो पहिला यो यसलाई सम्हाल्नु पर्छ त्यसपछि पञ्चायत लागू हुनुपर्छ भन्ने हाम्रो माग हो र अहिले सम्म पनि 2011 मा जीटीए को लागि त्रिपक्षीय सम्झौता भएपछि 2012 देखि आज 2022 साल सम्म जीटीए चलिरहेको छ कहिले निर्वाचित प्रतिनिधिहरुले कहिले मनोनित प्रतिनिधिहरुले जीटीए चलाएर आइरहेको छ तर हामीले हेरे भने यो 10 वर्ष सम्म जति पनि केन्द्रको सहायताहरु केन्द्रको योजनाहरुको जति पनि कोषहरु आयो त्यो सबै दागो पापाको नाममा आउँदैछ र यस बारेमा सत्तामा बस्ने सत्तासीन पार्टीहरुले र अन्य पहाडमा भएको अन्य राजनीतिक पार्टीहरु अनि यस दार्जिलिङ पहाडको राजनीति र गोर्खा जातिको भविष्यमाथि चिन्तन गर्ने चिन्तकहरुले यसमाथि के कति विचार राख्नु भएको छ के कति अध्ययन गर्नु भएको छ तर यो सरासरी हेर्दाखेरि यो चाहिँ कस्तो देखिरहेछ भने एउटा यो अलिकति अप्ठ्यारो स्थिति देखिरहेको छ अर्को व्यवस्थाको नाममा आएको पैसा अर्को व्यवस्थाले चलाइरहेको छ के यो हुन सक्छ यसमाथि पनि हामीले जबसम्म त्रिपक्षीय वार्ता हुँदैन जबसम्म त्रिपक्षीय कुराकानी हुँदैन त्यति बेलासम्म यो कुरोको पनि हामीले छिनाफाना गर्न सक्दैनौं र पञ्चायत व्यवस्था लिएर चाहिँ हामीले त्रिपक्षीय वार्ता नै चाहन्छौं भन्ने आजको सभामा हामीले पारित गर्यौं दोस्रो हामीले श्रीमती छिरिङ दाहाल द्वारा सुरु गरिएको एउटा उहाँको एउटा अवनी भन्ने एउटा संस्था छ र त्यो अवनीले जुन मुद्दा उठाइरहेको छ र जुन संस्था छ त्यसलाई हामी गोर्खा एकता मञ्चले सहयोग गर्ने उहाँको मुद्दामा पनि हाम्रो सहयोग र समर्थन रहने उहाँलाई पनि हामीले उहाँको हरेक यो उहाँको मुद्दा लिएर उहाँले गर्ने हरेक कार्यक्रममा हामीले हाम्रो मञ्चको तर्फबाट सहयोग गर्ने त्यो पनि हामीले सर्वसम्मतिले हामीले त्यो पनि प्रस्ताव पारित गर्यौं र तेस्रो प्रस्ताव हामीले हाम्रो एकता मञ्चलाई विस्तार पनि गर्दै लानुपर्छ किनभने हामीसित इच्छुक सदस्यहरू जोडिँदै जानुपर्छ अनुभवी यस क्षेत्रको इतिहासबारे यस क्षेत्रको राजनीतिबारे र यस क्षेत्रको उन्नतिको लागि यस क्षेत्रवासीको उन्नतिको लागि गोर्खा जातिको भारतमा राजनैतिक भविष्य राजनैतिक सुरक्षामाथि चासो राख्ने इच्छा राख्नेहरूलाई हामीले यसमा जोड्दै लानुपर्छ उहाँहरूको सुझाव सहयोग हामीले लिँदै जानुपर्छ भन्ने हाम्रो सभाको निर्णयले आज हामीले कर्स्याङ क्षेत्रको लागि आदरणीय बहिनी अरुणा थापालाई हामीले गोर्खा एकता मञ्चको संयोजिका पनि हामीले आज सर्वसम्मतिले हामीले उहाँलाई संयोजिकाको रूपमा हामीले नियुक्त गर्यौँ हामीले त्यो पनि प्रस्ताव लियौँ आजको यो महत्त्वपूर्ण बैठकको हामीले यी तिनवटा प्रस्तावहरू लियौँ भनेर जानकारी दिँदै र आउने दिनमा यो पञ्चायतको मुद्दा एकदमै यो हाम्रो क्षेत्रको लागि हाम्रो मान्छेको लागि विशेष गरी ग्रामीण क्षेत्रको आम जनताको लागि यो एकदमै आधारभूत अधिकारको विषय हो यससित हाम्रो ग्रामको एउटा कुनाभन्दा कुनाको नागरिक यससित जोडिएको हुन्छ त्यो नागरिकको आधारभूत अधिकार जोडिएको हुन्छ र जुन प्रकारले यो पञ्चायतको सीमाङ्कन हुने अब कार्यान्वयन भइरहेको छ यसमा ठुलो ठुलो ग्राम पञ्चायतहरूलाई हामीले त्यसलाई बाइफर्केसन गरेर जनताको सुविधाको लागि ठुलो ठुलो पञ्चायतहरूलाई हामीले दुईवटा बनाउनुपर्छ भन्ने प्रस्तावहरू पनि लियौँ जस्तो त्यस्तोमा गोरुबथान क्षेत्रमा पनि त्यस्तो थुप्रै ठुलो ठुलो पञ्चायतहरू छ त्यस्तै कर्स्याङ ब्लक इलाकामा सिटोङ 3 ग्राम पञ्चायत एकदमै ठुलो एरिया कभर गर्छ मधेसको सेभोकदेखि लिएर कालीझोडादेखि लिएर कभर गर्छ सिटोङ 3 ग्राम पञ्चायतले र सेभोकबाट मान्छे आउनुपर्छ सेल्पोमा त्यो कारणले त्यस्तो ठुलो ठुलो पञ्चायत ग्राम पञ्चायत इलाकाहरूलाई पनि बाइफर्केसन गरेर जनताको सुविधाको लागि छुट्याइनुपर्छ भन्ने
प्रस्तावहरु हामीले लियौं त्यस्तै प्रकारले कालिम्पोङमा पनि काश्यम भन्ने एउटा ठूलो साङ्से ग्राम पञ्चायत एकदमै ठूलो ग्राम पञ्चायत छ त्यो ग्राम पञ्चायतलाई पनि बाइफर्केसन हुनुपर्छ भन्ने विषयमा हामीले प्रस्ताव लियौं त्यस्तै सन्तुक अलिक अभेक जनसंख्या थोरै भए पनि तर त्यो बस्ती इलाका भएकोले गर्दाखेरि एकदमै ठूलो इलाकामा चाहिँ एउटा ग्राम पञ्चायत भएकोले गर्दाखेरि टाढो ग्रामीण इलाकाको नागरिकहरूलाई सानो एउटा जन्म प्रमाणपत्र बनाउनु या केही अब इन्कम सर्टिफिकेटहरू बनाउनु घण्टौँ हिँडेर पञ्चायत अफिस पुग्नुपर्ने जुन मुस्किलहरू छ त्यो त्यसदेखि त्यस इलाकावासीलाई राहत दिनलाई त्यस्तो ठुलो पञ्चायत इलाकाहरूलाई पनि हामीले बाइफर्केसन गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने पनि प्रस्ताव लियौँ र यस विषयमा चाँडै हामी राज्यको मुख्यमन्त्री केन्द्रमा सिधै प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री हो प्रधानमन्त्रीसम्म पनि हाम्रो दुखेस हो हाम्रो माग हाम्रो जुन आधारभूत अधिकारको माग छ प्रधानमन्त्रीसम्म पनि सोझै पुग्नुपर्छ भन्ने कुरामा हामी भारतको नागरिक भएर हामी त्यसमाथि विश्वास राख्छौँ र चाँडै हामी यो हाम्रो यो विषयलाई लिएर हामी प्रधानमन्त्री देशको गृहमन्त्री पञ्चायत अनि ग्रामीण विकास विभागको अधिकारीहरू मन्त्री सबैलाई हामी पत्राचार गर्नेछौँ र यसरी हामी यो कुरालाई अगाडि लानेछौँ र यो कुरालाई अगाडि लानुलाई हामीलाई हरेक नागरिकले हामीलाई सहयोग गर्नुहोस् तपाईँहरूको एक एकजनाको एउटा सहयोग ठुलो कुरा हुनेछ यो क्षेत्रको भविष्य निर्णय गर्नुलाई यस क्षेत्रवासीको भविष्य निर्णय गर्नुलाई र हामी यस क्षेत्रमा बसोबासो गर्ने गोर्खा जाति को भविष्य निर्णय गर्नुलाई यो एकदमै संवेदनशील विषय हो र यस विषयलाई अघि बढाउनुलाई हामीलाई ग्रामीण क्षेत्रको मात्र नागरिकहरूको होइन ग्रामीण क्षेत्रवासी मात्र होइन सहरी इलाकामा बसोबासो गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको पनि त्यतिकै सहयोगको आवश्यकता पर्छ सबैको सहयोगले नै हामीले यो मुद्दालाई सही ठाउँमा पुर्याएर हामीले न्याय माग्न सक्छौँ यसमा हामी अन्य सङ्घ संस्थाहरू गैर सरकारी सङ्घ संस्थाहरू लगायत अन्य समाजहरू क्लबहरू अन्य राजनैतिक पार्टीहरू सबैलाई नै हामी उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ उहाँहरूसम्म पनि हामी पुग्नेछौँ र सबैको सहयोगको लागि हामी अपिल गर्छौँ यो मिडियाको माध्यमबाट पनि हामी सबैलाई अपिल गर्न चाहन्छौँ यो हाम्रो यो एकदमै यो क्षेत्रको यो संवेदनशील मुद्दामा प्रत्येक नागरिकले नै हामीलाई सहयोग गर्नुहोस् हामीलाई सहायता गर्नुहोस् र यो संवेदनशील मुद्दालाई लिएर हामी यस क्षेत्रको भविष्य निर्णय गर्नलाई एउटा अहम पाइला चाल्नमा हामीलाई सहयोग गर्नुहोस् भन्ने निवेदन गर्दछु धन्यवाद